भगवते वासुदेवाय। वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा सवितृमण्डलमध्यवर्ती नारायणा सरसिजा सरसन्निविष्ट। केयूरवान्मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपु धृतशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहम् पूजा ते विषयोपभोगरचना निद्रा समाधि स्थिति। संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो। यद् यद् कर्म करोमि तत्तदखिलं शम्भोस्तवाराधनम्। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। बंसी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखात्
अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यम्। भृत्यार्थिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणम्। सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। कान्तिश्रितामृषितनिन्दितसारदिन्दुर्यत्रैर्कतो विलसिता मसिताङ्गशोभाम्। वृन्दावनेऽपि कृतया मुनगङ्गसङ्गम् राधामुकुन्दयुगलं तदहं नमामि। राधामुकुन्दयुगलं तदहं नमामि। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भूयो भूयो नमाम्यहम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीनावधानेन कथयिष्ये शुभा कथा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ततो जयमुदीरयेत्। ओम नमो भगवते वासुदेवाय। हरिः श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। अब कथाको आरम्भ हुन्छ। अनन्त कोटि विश्व ब्रह्माण्डका नायक हुनुभएका रघुकुल विभूषण भगवान श्री राधारमणका युगल चरणहरूमा सभक्ति नमन वन्दना समर्पण गर्दै गर्दै पृथ्वीका ध्यानी ज्ञानी सन्त समाज, महात्मा विद्वान विदूषकहरू, भक्तिमती माताजीहरू, पिताजीहरू, साना साना बाल गोपालहरू, इष्ट देवता हुनुभयो, कुल देवता हुनुभयो, ग्राम देवता हुनुभयो, स्थान देवता हुनुभयो, वास्तु देवता हुनुभयो, स्थानीय सम्पूर्ण देव देवता हुनुभयो, सारा सम्पूर्णका चरणहरूमा 33 कोटी देवदेवताका चरणहरूमा मनैले दण्डवत प्रणाम गर्दै गर्दै
आज हामी फेरि भगवानका अनपाइनी चरित्रमा रहेर यसरी वामन महापुराणका चरित्रलाई विशेष गाथाहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्नको लागि आज पञ्चम दिवसीय सत्रमा हामी यसरी समुपस्थित भएका छौँ। श्रद्धेय श्रद्धालु भक्तजनहरू, यही तबरबाट यसरी र यो चरित्रलाई, यो पावन वामन चरित्रमा यसरी रहेर हजुरहरू समक्ष हामी यो क्यान्डिड स्टुडियो हेटौँडा 4 अजरम्बर रोडमा अवस्थित क्यान्डिड स्टुडियोमा रहेर यसरी हामी प्रत्यक्ष हजुरहरू समक्ष प्रत्यक्ष प्रसारणमा यसरी अगाडि बढेका छौँ। श्रद्धेय श्रद्धालु भक्तजनहरू, भगवानका नपाइनी आह्लादिनी भक्तिमय रसले भरिएको सच्चरित्रका यो व्याख्यानहरूको शुभारम्भमा आउनुहोस् हामी आफ्ना वाणीहरू पवित्र पार्नको लागि, तन मन आत्मा पवित्र पार्नको लागि आउनुहोस् हामी शुभारम्भमा भगवान नामको आश्रय लिउँ, भगवान नामको गाथालाई यसरी हामी स्मरण गरौँ। राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, गोविंद राधे माधव गोपाल राधे माधव, गोविंद राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, गोविंद राधे माधव गोपाल राधे माधव, गोविंद राधे माधव गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव। धेनु चरैया माधव बंसी बजैया माधव, धेनु चरैया माधव बंसी बजैया माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, बंसी बजैया माधव धेनु चरैया माधव, बंसी बजैया माधव धेनु चरैया माधव, राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव, श्री राधे कृष्ण गोविंद गोपाल राधे माधव, जय राधे कृष्ण गोविंद गोपाल राधे माधव। राधे गोविंद भगवान को जय, श्रीमद् वामन महापुराण को जय, चातुर्मास्य व्रतोत्सव को जय। समादरणीय श्रद्धेय भक्तजनहरू, आउनुहोस् हामी भगवानका लीला कथाहरूमा अब प्रवेश गरौँ। विशेष गरी हामीले यो कार्यक्रमलाई क्यान्डिड फोटो स्टुडियो हेटौँडा 4 अजरम्बर रोडबाट प्रस्तुत गरिरहेका छौँ र यसै सन्दर्भमा हामीले चातुर्मास्य व्रतलाई लिएर 4 महिनाको समय लिएर यो अष्टादश पुराण वाचन कार्यक्रमको शुभारम्भ गरेका छौँ र अष्टादश पुराण अन्तर्गत हामी यतिखेर वामन पुराणका चरित्रहरूमा यसरी अगाडि बढेका छौँ र यो कार्यक्रम सभ्य र भव्यको रूपबाट यसरी शालीन ढङ्गबाट हामीले प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरी मिडियाको माध्यमबाट हजुरहरूको घर घरमा, हजुरहरूको मन मनमा हामी प्रस्तुत हुने, हजुरहरूको मन मनमा पुग्ने एउटा सङ्कल्प, सत्य सङ्कल्पमा आधारित रहेर यसरी हामी अगाडि बढेका छौँ। यो पृथक ढङ्गबाट हामीले यो कार्यक्रमलाई यसरी अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। समादरणीय श्रद्धेय भक्तजनहरू, सम्भवतः यो हाम्रो हेटौँडामा नै सायद यो पहिलोपल्ट होला जस्तो मलाई लाग्छ र पृथक ढङ्गबाट यसरी
पुराणहरूको माध्यमबाट, शास्त्रको माध्यमबाट सम्पूर्ण हामी भक्त समुदायहरूलाई एउटा नयाँ पृथक किसिमको विशेषतम शास्त्रीय सम्प्रेषण गर्ने हामीले जमर्को गरिरहेका छौँ र यो हाम्रो पृथक किसिमको नयाँ किसिमको यो कार्यक्रमलाई हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र विशेष गरी सत्य सनातन धर्ममा यतिखेर विविध किसिमका अवरोधहरू पुर्याउने कामहरू भइरहेको छ। श्रद्धेय भक्तजनहरू, तसर्थ हामीले किन प्रकारेण शास्त्रको माध्यमबाट शास्त्रलाई कसरी हामीले शास्त्रीय ज्ञानहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्ने, जनमनहरूमा प्रस्तुत गर्ने, पुर्याउने र सधैँभरि हामी भगवानका कथा चर्चाहरूलाई हामीले गुन्जायमान गराइरहने हाम्रो उद्देश्य हो। मूलभूत उद्देश्य यो रहेको छ र यो पवित्र कर्ममा हजुरहरू सम्पूर्ण भक्तजनहरूले, सम्पूर्ण श्रद्धेय महानुभावहरूले यो पुनित पवित्र कर्मलाई साथ दिनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हाम्रो यो कार्यक्रममा यदि हजुरहरू कर्ता बन्ने इच्छुक यदि हुनुहुन्छ भने पनि हजुरहरूले हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ। हाम्रो स्क्रिनमा दिएको विविध किसिमका हाम्रा सम्पर्कका नम्बरहरूबाट हजुरहरूले सम्पर्क गरेर हाम्रो कर्ता बन्न पनि हजुरहरू यसरी बन्न सक्नुहुनेछ र आध्यात्मिक लाभ, धार्मिक लाभ साथमा शास्त्रीय लाभहरू पनि हजुरहरूले लिन सक्नुहुनेछ। यो जानकारी हजुरहरूलाई हामी अर्पण गर्दै आउनुहोस् हामी कथामा, हाम्रो प्रसङ्गमा, वामन चरित्रका विशेष प्रसङ्गहरूमा हामी प्रवेश गर्दैछौँ। यही तवरबाट गत प्रसङ्गमा हजुरहरूले भगवान वामन चरित्रहरूमा रहेर भगवान वामनका कथाहरूलाई श्रवण गर्नुभयो। वामन भगवानले जसरी इन्द्रादि देवताहरूको दुःखलाई निवृत्ति गर्नको लागि माता अदितिको गर्भबाट यसरी अवतार ग्रहण गर्दै गर्दै बलिको दरबारमा गएर सारा 3 पाउ जमिन भिक्षा माग्नुभयो र 3 पाउ जमिनले सारा स्वर्ग मर्त्य पाताल सबै लोकालोक नापिदिएर बलिको समग्र राज्य आफूले लिनुभयो, आफूले ग्रहण गर्नुभयो। यसरी गरिसकेपछि आफ्ना सम्पूर्ण देवदेवताहरूलाई त्यो आफूले लिएको राज्य इन्द्रादि स्वर्गादि लोकहरू समग्र फिर्ता दिनुभयो, फिर्ता गराउनुभयो र बलिलाई पनि सुतल रोगको राज्यमा राज्याभिषेक गरेर यसरी भगवानले कल्याण गर्नुहुन्छ। साथमा यतापट्टि तुलसीका महिमाहरू, तुलसीका महात्म्यहरूको प्रसङ्ग पनि हामीले गत दिवसमा श्रवण गऱ्यौँ। वामन पुराणमा रहेर, वामन पुराण अन्तर्गतमा रहेर र यिनै प्रसङ्गका साथमा अब आजको हामी कथा चर्चामा हामी अगाडि बढेका छौँ। विशेष गरी वामन प्रसङ्ग पश्चात अब यतापट्टि आज सरस्वती नदीको वर्णन गर्नुहुन्छ। पुलस्त्य ऋषिले नारदजीलाई सरस्वती नाम गरेकी नदी जो गुप्त रूपमा प्रवाहित हुनुहुन्छ, उनी नदी कुरुक्षेत्रलाई सिंचित गर्दै कुरुक्षेत्रको भूमिलाई पवित्र पार्दै कुरुक्षेत्रबाट यसरी प्रवाहित हुँदै यसरी अगाडि बढ्नुहुन्छ। धराधामलाई पवित्र पार्दै अगाडि बढ्नुहुन्छ। हुँदै जाँदा कुरुक्षेत्रमा गएर सरस्वती कुण्डहरूमा पञ्चक तीर्थ आदिमा गएर स्नान गर्दाखेरि कस्तो फल प्राप्ति हुन्छ भन्ने विषयमा पनि यहाँ बताइएको छ। जति महती पुण्य प्राप्त हुन्छ त्यहाँ गएर स्नान गर्नाले, कुरुक्षेत्रको त्यो तीर्थको सेवन गर्नाले भन्ने चरित्रहरू पनि यहाँ व्याख्यान गरिएको छ। विविध किसिमका कुरुक्षेत्रमा रहेका अनेक तीर्थहरूको महात्म्य अनि त्यसका पूर्वानुक्रान्त वर्णनहरूको विषयमा पनि व्याख्या गरिएको छ। अगाडि गइसकेपछि कुरुक्षेत्रको तीर्थको प्रसङ्ग अन्तर्गत शतसहस्रिक, त्यसै गरी सतिक, रेणुका, ऋणमोचन, ओजस, सन्निहति, प्राची सरस्वती, पञ्चवट, कुरुतीर्थ, अनरक तीर्थ, काम्यक वन आदिको विविध किसिमका वर्णनहरू पनि यो पुराणमा गरिएको छ। हुँदै अगाडिको चरित्रमा अगाडि गइसकेपछि अब यहाँ राजा बेनको चरित्र, भगवान पृथुका चरित्रहरूको विषयमा पनि व्याख्या गरिएको छ। बेन कस्तो स्वभावका थिए भन्ने चरित्र यहाँ विशेष व्याख्या के गरिएको छ भने, बेनले जब राजा अङ्गको कुलमा बेन आउनुहुन्छ, बेनको जन्म हुन्छ
बेनको जन्म भइसकेपछि राजा अङ्ग त ज्यादै धार्मिक हुनुहुन्थ्यो, सत्यात्मा हुनुहुन्थ्यो, प्रजाका पालक हुनुहुन्थ्यो, धर्मका रक्षक हुनुहुन्थ्यो, सनातन सभ्यतालाई उद्धार गर्ने किसिमको हुनुहुन्थ्यो, सनातन संस्कृतिलाई जोगाउनुपर्छ भन्ने किसिमको अत्यन्तै धार्मिक राजा हुनुहुन्थ्यो। तर उनको कुलमा बेन नाम गरेको ज्यादै दुष्ट अहङ्कारी कुलङ्गार पुत्रले जन्म लियो। जन्म लिने बित्तिकै अत्यन्तै नराम्रा अपशकुनहरू हुन लागे, नराम्रा अपशकुनहरू हुन लागे। कागहरू गिद्धहरू सारा छाना छानामा आएर कराउन लागे। त्यति मात्र नभएर कुकुरहरू एक्कासी अनायासै भुक्न लागे, कराउन लागे, हाहाकार कोलाहल मचाउन लागे। यस्ता विविध किसिमका अपशकुनहरू हुन लाग्यो। अत्यन्तै नराम्रो समय आयो भनेर अङ्गराजा ज्यादै चिन्तित हुनुभयो। त्यही अवस्थामा अब बेन बढ्दै गए, हुर्किँदै ठुलो हुँदै जाँदाखेरि अब युवराज भइसकेपछि राजा अङ्गलाई बेनले अत्यन्तै दुःख दिन लागे। यसरी दुःख दिइसकेपछि बेनले त्यही अवस्थामा अब यस्तो राज्य गर्नु छैन भनेर राजा अङ्ग आफ्नो दरबारलाई त्यागेर जङ्गल जानुभयो, धामतर्फ यतापट्टि तीर्थमा जानुभयो। तीर्थको सेवन गर्दै गर्दै भगवानको धाममा जानुभयो। जब राजगद्दीमा बसे, अब बेनले अब आफ्नै शासन लगाउन लागे, अत्यन्तै उटपट्याङ कर्महरू गर्न लागे। अरे मेरो राज्यमा कसैले पनि कुनै साधु सन्त महात्माले बाँच्न पाउँदैनन्, कुनै साधु सन्त महात्माले धर्म कर्मका कर्महरू गर्न पाउँदैनन्, वेदका ध्वनिहरू चाहिँदैन, अब यो काम छैन। वेद पाठ आदि गरेर स्वाहा स्वदाका कर्महरू गरेर के लाभ, के फल, केही पनि हुनेवाला छैन। तसर्थ हे प्रजाहरू हो, तिमीहरू अब मेरो भक्त बन, मैले भनेको कर्म मान, अरू कर्म केही नगर। ओहो, सम्पूर्ण धर्म कर्म नष्टभ्रष्ट गरिदेऊ, वेदहरू नष्टभ्रष्ट गरिदेऊ, साधु सन्त महात्माका यज्ञहरू नष्टभ्रष्ट गरिदेऊ। त्यो गरेर केही हुनेवाला छैन, त्यसले केही लाभ छैन। बरु सारा मांस मदिराको व्यापार गर, जुवाको अड्डा बनाऊ, ठाउँ ठाउँमा सारा वेश्यावृत्तिका कर्महरू अगाडि बढाऊ। यस्ता नराम्रा आचरणहरूलाई फैलाउन लागे। ओहो, अत्यन्तै पापी अधर्मी भएर यसरी बेन अगाडि बढ्यो। सारा राज्यलाई नष्टभ्रष्ट गर्न लाग्यो, साधु सन्तलाई दुःख दिन लाग्यो, नराम्रो धर्मलाई, कुसंस्कारलाई अँगाल्न लाग्यो। यसरी ज्यादै नराम्रो समय आएको देखिसकेपछि साधु सन्त महात्माजनहरू ज्यादै चिन्तित हुन लागे। हेर यो बेन जस्तो राजा, यस्तो दुष्ट राजा कसरी यसरी आयो नि, कहाँबाट कुलङ्गार कसरी जन्म लियो भनेर यसरी ज्यादै चिन्तित हुन लागिसकेपछि त्यही अवस्थामा साधु सन्त महात्माजनहरूले विचार गरे, भएन, अब यो बेनलाई मार्नुपर्छ, यस्तो किसिमको कर्म गरौँ, यस्तो किसिमको अनुष्ठान गरौँ गुप्त रूपबाट, अनि यसलाई सिद्ध्याइदिउँ भनेर आज सारा साधु सन्तहरू बसेर अब गुप्त अनुष्ठान गर्न लागे। र अनुष्ठान समापन भइसकेपछि अब एकैपल्ट त्यो हुङ्कारयुक्त मन्त्र वाचन गरेर, मन्त्र पढेर एकैपल्ट सारा सहस्र साधुहरूले एकैपल्ट चिच्याए। विविध किसिमको ज्यादै ठुलो गर्जनायुक्त शब्दबाट मन्त्र वाचन गरे। यसरी ज्यादै ठुलो गर्जनाका साथमा मन्त्र वाचन गरिसकेपछि त्यो मन्त्रको शक्तिद्वारा बेन तर्सियो, एकैपल्ट झसङ्ग भयो, तर्सियो। र त्यही मन्त्रको शक्तिले गरिकन बेन ओम नमो भगवते वासुदेवाय, बेन गए संसारबाट विदा भए। त्यो मन्त्रलाई सहन गर्न सकेनन्। हुँदै जाँदा एक तौरबाट जब देहावसान भइसकेपछि त्यही अवस्थामा अब त्यसैको अङ्गलाई मन्थन गरेर त्यहाँबाट भगवान महाराज पृथुले, भगवान नारायणले पृथुको अवतार ग्रहण गर्नुहुन्छ र पृथु राजाको उत्पत्ति हुन्छ। त्यहाँबाट त्यसैको अङ्गबाट अङ्ग मन्थन गरिसकेपछि यही प्रकारबाट यसरी हुँदै जाँदा अब यही अवसरमा जब पृथु उत्पत्ति हुनुभयो, जब पृथु उत्पत्ति भइसकेपछि सारा प्रजाजनहरू, ऋषिजनहरू सम्पूर्ण अब पृथुको स्तुति गर्नुहुन्छ। धन्य धन्य प्रभु, आज भगवानले अवतार ग्रहण गरेर आइबक्स्यो, धन्य हो प्रभु। अब हजुर यो राज्यमा राजगद्दी होइबक्स्योस्, हजुरलाई हामी राज्याभिषेक गराउँछौँ। र
हजुरले आफ्नो कर्मलाई अत्यन्तै अनवरत रूपबाट प्रजाको हितको लागि, प्रजाको पालनको लागि र विशेष गरी पृथ्वीको दोहन गर्ने काम हजुरले गरिबक्स्योस्। हेर्नुहोस् हे महाराज, आज हामी भोकमरी रोगबाट ज्यादै ग्रसित भएका छौँ। एक त पापी बेनले हामीलाई टिक्न दिएन हाम्रो राज्यमा, अनि त्यसमाथि पनि आज यो पृथ्वी आज ज्यादै रिसाएकी छिन् र पृथ्वीले आज एक दाना पनि अन्न दिएकी छैनन् र आज हामी भोकमरी रोगमा परेर ओहो ज्यादै मरणासन्न अवस्थामा पुगेका छौँ। भगवान हाम्रो उद्धार गरिबक्स्योस्। हे महाराज, हजुर यस्तो राजा उस्तो राजा भनेर ज्यादै मिठो प्रशंसा पृथु महाराजको गर्नुहुन्छ र पृथु भन्नुहुन्छ, हे देव, हे सम्पूर्ण जनताहरू, हे प्रजाजनहरू, अहिले त मैले कुनै कर्म गरेकै छैन, अहिले मैले कुनै कर्म गर्न पाएकै छैन, त्यसर्थ हजुर चिन्ता नगरी बक्स्योस्। हेर्नुहोस्, हजुरले अहिले मेरो गुणगान नगाई बक्स्योस्, तसर्थ हेर्नुहोस् पहिले सबभन्दा पहिला मलाई कर्म गर्न दिइबक्स्योस् भनेर यसरी पृथु भन्नुहुन्छ। महाराज, हे प्रजाजनहरू, तसर्थ कर्म गरिसकेपछि मात्रै कर्मको चाहिँ कर्म गर्ने व्यक्तिको प्रशंसा गर्दा राम्रो हुन्छ। जसले कर्म गरेर देखाउँछ, कर्म गरिसकेपछि मात्रै उसको गुणगान गाउनु, उसको प्रशंसा गर्नु राम्रो हुन्छ। कर्मै नगरिकन पदमा पदासीन हुने बित्तिकै गुणगान गाएर केही अर्थ छैन। हेर्नुहोस् श्रद्धेय श्रद्धालु भक्तजनहरू, हाम्रो समाजमा आजकल यस्तै चलन चलेको छ नि। हाम्रा नेताहरू जब पदासीन हुन्छन्, पदमा गएर बस्छन्, अब विविध किसिमका सम्मान, हेर्नुहोस् विविध किसिमका अनेक राजकीय सम्मान उनीहरूले प्राप्त गर्दछन्। कामसाम गर्नु केही छैन, कर्म गर्नु त कता हो, पदकै लोभ हुन्छ र पदको लोभ भइसकेपछि अब कर्म गर्नै पर्दैन, यत्तिकै उसको पूजा हुन्छ। हेर्नुहोस् यस्तो प्रचलन छ, यो गलत हो। पहिला जसले कर्म गरेर देखाउँछ, समाजको उत्थान गर्दछ, जनताको मनोभावलाई जसले उत्थान गर्दछ, जनताको मनोभावलाई जसले बुझेर काम गर्दछ र प्रत्यक्ष रूपमा जनता लाभान्वित हुन्छन्, तब बल्ल त्यो विशेष व्यक्तिको गुणगान गाउनु त्यो राम्रो हुन्छ। होइन भने यत्तिकै गुणगान गाएर केही पनि फाइदा छैन। आजकल हाम्रो संसदमा बसेर हाम्रा नेताहरू उफ्री उफ्री कराउँछन् नि, ओहो म यस्तो गर्छु, उस्तो गर्छु, यान गर्छु, त्यान गर्छु भनेर अत्यन्तै खुब मिठा मिठा भाषणहरू गर्दछन्, तर काम गर्ने बेलामा जिरो, शून्य। त्यस कारणले भगवान पृथु भन्नुहुन्छ, हे जनताहरू हो, हे प्रजाजनहरू, यत्तिकै मेरो गुणगान नगाउनुहोस्। हेर्नुहोस् पहिला मलाई कर्म गर्न दिनुहोस्, म कर्म गर्न आएको हुँ, कर्म गरेर देखाउँछु। मैले कर्म गर्न सकेँ भने मात्रै त्यसपछि हजुरहरूले मेरो गुणगान गाउनुहोला, होइन भने गुणगान गाएर अर्थ छैन भनेर यसरी आज पृथु महाराजले यसरी जनतालाई सम्झाउनु भयो। सम्झाइसकेपछि अब यतापट्टि अतिशय आनन्दका साथमा भगवान पृथु अब आफ्नो कर्ममा अगाडि बढ्नुहुन्छ। विशेष गरी सबैभन्दा पहिला पृथ्वी भूमिलाई हराभरा गर्ने कार्य गर्नुहुन्छ। भूमिलाई, हे पृथ्वीलाई बोलाउनुहुन्छ, हे पृथ्वी तिमी यता आऊ, तिमी आज किन यसरी रिसाएकी छौ, किन यसरी आज तिमी सुक्खा भएकी छौ। हेर जनताहरू खान नपाएर भोकमरी रोगमा परेका छन्, तिमीले अब केही गर्नु पर्दैन भनेपछि माता पृथ्वी रिसाउनु, बोल्नु भएन। भगवान ज्यादै रिसाउनु भयो, पृथु महाराज रिसाउनु भयो र अब यी पृथ्वीलाई मारिदिन्छु भनेर पृथ्वी भाग्नुहुन्छ। मारिदिन्छु भनेर पृथु बाँड ताक्दै पछाडि पछाडि दौडिनुहुन्छ। केही सिप नलागेपछि पृथ्वी भगवान पृथुको शरण पर्छन्, प्रभु मैले जानिनँ, मैले बिराएँ भनेपछि, हे देवी यस्तो कर्म नगर। हेर आज जनताहरू ज्यादै रोएका छन्, ज्यादै सङ्कटमा परेका छन्, तसर्थ अब तिमीले पृथ्वीबाट हरेक चिज, हरेक षड्रस आदि सम्पूर्ण चिजहरू जनतालाई, प्रजाजनलाई दिएर उनीहरूलाई जीवित गराउनु पर्दछ, उनीहरूलाई बचाउनु पर्दछ, उनीहरूको कल्याण गर्नुपर्दछ भनेर सम्झाउनु, अनेक तरहबाट सम्झाउनुहुन्छ। सम्झाइसकेपछि अब यतापट्टि माता पृथ्वीले पनि, हस् महाराज, हस् भगवान, म जनताले जे चाहन्छन् त्यही तरहका त्यही रसहरू म प्रदान गर्दछु, मात्रै मलाई दुहुन पर्छ, दुहुन चाहिँ जान्नु पर्दछ भनेपछि अब पृथ्वी हराभरा हुन्छन्। यही तवरबाट जसलाई जे इच्छा लाग्यो प्रजाजनहरूले त्यही तवरबाट, त्यही रूपबाट यसरी दुनुहुन्छ।
विभिन्न देवताहरूको सहायता लिएर यस्तो तवरबाट यसरी जसले जे चितायो त्यही पृथ्वीबाट त्यही दोहन गर्दछिन्। आज पृथ्वी हराभरा भएर सारा जनताहरू पनि सुखी भएका छन्। अब पृथ्वीको वंशमा, पृथ्वीको राज्यमा अब अभाव केही छैन। यथेष्ट चिजहरू जसलाई जे चितायो, जसले जे चाह्यो त्यही प्राप्त छ। यमेम चिन्तयते काम तम तम प्राप्नोति निश्चितम। जसले जे चिताउँदछ, जसले जे इच्छा गर्दछ त्यसले त्यही प्राप्त गरेको छ महाराज। अतिशय आनन्दका साथमा यो संक्षिप्त र पछि गएर पृथ्वी भगवानले सारा अश्वमेध यज्ञहरू पनि गर्नुहुन्छ। अश्वमेध यज्ञको परिपूर्णताका लागि सनकादि गुरुहरू आउनुहुन्छ र अब यहाँ सारा भागवतीय चरित्रहरू, भागवत पुराणहरू लगाएर भागवतीय कर्मद्वारा यसरी अश्वमेध यज्ञको पूर्णपात्र गर्नुहुन्छ पृथ्वी महाराजले भन्ने चरित्रहरू पनि यो वामन पुराणमा संक्षिप्त रूपबाट बताइएको छ। यतापट्टि गएर कुरुक्षेत्रमा पृथुदक तीर्थको सन्दर्भमा विभिन्न चर्चाहरू गरिएको छ। विशेष गरी अक्षय तृतीयाको विषयमा पनि यहाँ धेरै धेरै प्रसङ्गहरू उजागर गरिएको छ। इत्येव मुक्तो देवस्तु देवाचार्यो प्रविदिदम् यदि वर्षाधिपो हंस्याम ततो यास्यामि देवताः। यही तौरबाट यसरी अक्षय तृतीयाको सन्दर्भमा पनि ओहो अत्यन्तै पावन चरित्रहरूको व्याख्या यहाँ गरिएको छ। अगाडि गएर मेनाको 3 कन्याहरूको प्रसङ्ग बताइयो। कुटिला अनि रागिणीको श्रापको विषयमा पनि बताइयो। उमाको तपस्याको विषयमा बताइयो। शिवद्वारा देवी उमाको परीक्षा गरिएको कथाहरू पनि बताइएको छ। र मन्दराचलमा गएर गमन गरिएका चरित्रहरूको सारा रमण गरिएका चरित्रहरूको विषयमा पनि बताइएको छ। हुँदै जाँदाखेरि अब यही सन्दर्भमा अगाडिका चरित्रहरूमा भगवान शिवले हिमालयमा गएर गर्नुभएको अनेक किसिमका लीलाहरूको व्याख्या पनि गरियो। हुँदै जाँदाखेरि भगवान अगाडि गइसकेपछि विशेष गरी यो बलि वामनको संवादका चरित्रहरू यहाँ फेरि व्याख्या गरिएको छ। यो चरित्र फेरि व्याख्या गरिएको छ, जुन कथालाई हामीले हिजोको सन्दर्भमा, हिजोको प्रसङ्गमा चर्चा गरिसकेका छौँ। अगाडि महाराज पुरुरवाको चरित्रको विषयमा व्याख्या गरियो। पुरुले कसरी उर्वशी अप्सरासँग विवाह गर्नुभयो र उर्वशीसँग रमाएर धेरै काल पर्यन्त बस्नुभयो भन्ने चरित्र। पछि उर्वशीको वियोगमा भगवान ज्यादै विचलित हुनुभयो र पछि गन्धर्वको हवन गर्दै गन्धर्वको कल्पना गर्दै पछि गन्धर्वै भएर गन्धर्व लोकमा गएर उर्वशीसँग फेरि पनि गएर बस्नुभयो भन्ने चरित्रको व्याख्याहरू पनि यही वामन पुराणको सन्दर्भमा यसरी हामी प्राप्त गर्दछौँ। अगाडि गएर चक्रदानको कथाहरू, त्यसै गरी उपमन्यु तथा श्रीदामाको वृत्तान्त, शिवद्वारा विष्णुको चक्र, भगवान शिवले भगवान नारायणलाई विष्णु चक्र प्रदान गरेका चरित्रहरू, शिवजी विरूपाक्ष हुनुभएका चरित्रहरू र श्रीरामको वध गरेका चरित्रहरूको विषयमा पनि व्याख्या गरिएको छ। त्यसै सन्दर्भमा भगवान भक्त प्रहलादका चरित्रहरूको विषयमा पनि व्याख्या गरियो र प्रहलादले गर्नुभएको विशेष तीर्थयात्राको सन्दर्भमा अनेकन तीर्थको महत्त्व सहितका कथाहरू पनि यसरी परिचर्चा गरिएको छ। अगाडि गइसकेपछि गज र ग्राहका चरित्रहरूको सन्दर्भमा पनि विशेष व्याख्याहरू गरेको पाइन्छ। महाराज शृणु स कथयिष्यामि जप्यानेतां स्तपोधन दुःस्वप्न नाशो भवति यैरुक्तैः संसृतैः स्मृतैः गजेन्द्र मोक्षणं त्वादौ शृणु स तदनन्तरं सारस्वतं तत पुण्यौ पाप प्रशमनौ स्तवौ। गज र ग्राहको चरित्रको सन्दर्भमा पनि यहाँ विशेष व्याख्या गरिएको पाइयो यो वामन पुराणमा। पुलस्तजी भन्नुहुन्छ नारदजीलाई, हे तपोधन, हे नारदजी,
म हजुरलाई एउटा यस्तो स्तोत्रको वर्णन गर्दछु जसलाई वाचन गर्दाखेरि, जसलाई श्रवण गर्दाखेरि, जसको मनन गर्दाखेरि, जसको स्मरण गर्दाखेरि सम्पूर्ण दुःस्वप्नहरूको नाश हुन्छ। अनि यस्तो परम मङ्गलमय आख्यानलाई जसले श्रवण गर्दछ उसका सम्पूर्ण दुःखहरू, सम्पूर्ण विघ्न बाधाहरू नष्ट हुन्छन्। र हजुरलाई म यो श्रवण गर्नको लागि हजुरलाई सारा सम्पूर्ण वर्णन गर्दछु। सर्वरत्नमयम श्रीमाम श्रीकुटो नाम पर्वत सुत पर्वत राजस्य सुमेरो भास्कर द्वितेः। कुनै एउटा त्रिकुटाचल पर्वत नाम गरेको पर्वत रहेछ महाराज, पर्वत थियो परापूर्व कालमा भन्नुहुन्छ। गज र ग्रहका चरित्रलाई यसरी जोड्नुहुन्छ। कुनै एउटा त्रिकुटाचल नाम गरेको पर्वत थियो महाराज। ओहो, त्यो त्रिकुटाचल पर्वत भनेको क्षीरसागरको तटमा अत्यन्तै आनन्दको यस्तो त्रिकुटाचल पर्वत थियो। अब त्यो पर्वतको एकापट्टि क्षीर समुद्र, अब एकापट्टि सारा त्यो पर्वतमा सारा विभिन्न किसिमका वनहरू थिए, अत्यन्तै सुन्दर वनहरू, नाना किसिमका विशेष अलङ्कृतहरू, अत्यन्तै विशेष किसिमका वृक्षहरू, विशेष किसिमका लहरा पातहरू, अत्यन्तै आनन्ददायक पर्वत पनि त्यस्तै अत्यन्तै हेर्नलायक रमणीय श्रृङ्गारिक पर्वत थियो, अति आनन्दमय स्वरूपको। अब यिनै त्रिकुटाचल पर्वतमा कुनै एक समयको कुरा हो, कुनै गजराज नाम गरेका हात्ती निवास गर्नुहुन्थ्यो। उनका आफ्ना विभिन्न परिवारहरू पनि थिए, सारा हात्तीका झुण्डहरू थिए, हात्तीका समूहहरू थिए। यस्तो तवरबाट अब त्यो पर्वत, त्यो पहाड आहा यति आनन्दको थियो। सारा सिद्ध भए, यक्ष भए, चारणहरू भए, पन्नगहरू भए, विद्याधरहरू भए, विविध किसिमका तपस्वीहरू भए। यस्ता सिद्धहरू पनि जहाँ बसेर तपस्या गर्दथे। यस्तो मनोरम पुरी, आनन्ददायक पुरी। सालैस् तालैस् तमालैश्च सरलार्जुन पर्पटैः तथान्यैर् विविधैर् वृक्षैः सर्वतः समलङ्कृतः। अनेक किसिमका वृक्षहरूले अत्यन्तै अलङ्कृत भएको, विस्तृत भएको, परिपूर्ण भएको। कुन त भन्दा पुन्नाग भयो, कर्णिकार भयो, बिल्व भयो, आमलक भयो, पाटल भयो, आम्र भयो, निम भए, कदम्ब भए, चन्दन भए, विभिन्न किसिमका चन्दनहरू हेर्नुहोस्, श्रीखण्ड चन्दन, रक्त चन्दन, त्यसै गरी चम्पक भए, साल भए, ताल भए, तमाल भए, सरल भए, अर्जुन भए, पर्पट भए। यस्ता र अरू पनि धेरै प्रकारका वृक्षहरू, विभिन्न जात जातिका फलफुलहरू, विभिन्न जात जातिका फुलहरू यसरी फुलिरहेका झुलिरहेका अतिशय आनन्दको यस्तो त्रिकुटाचल नाम गरेको पर्वतको त्यो वन, त्यो जङ्गल, त्यो लहरा अत्यन्तै आनन्ददायक। अनि विभिन्न किसिमका भाँतीका धतुरका फुलहरू भए, विभिन्न किसिमका धातुहरू भए। अनि पर्वतहरूबाट खसेका विभिन्न किसिमका झरझर गर्ने झरनाहरू भए, झरनाहरू झरझर गरेर झरिरहेका अत्यन्तै मनोहर सुन्दर। यसरी तीनवटै शिखरबाट तीनतिरबाट झरनाहरू खसिरहेका, झरिरहेका, झरझर गरेर यसरी ज्यादै शोभायमान भइरहेका, शोभा दिइरहेका। त्यो पर्वतमा हरिण भयो, बाँदर भयो, सिंह भए, हात्तीहरू भए, चातकहरू भए, आदि विशेष किसिमका खरायोहरू भए, अनेक किसिमका बँदेलहरू भए, विविध किसिमका जनावरहरू पनि जुन स्थानमा रमण गर्दछन्, विहार गर्दछन्, निवास गर्दछन्। अझ यिनै समूहहरूमध्ये एउटा गजराज नाम गरेका हात्तीको झुण्ड, हात्तीको परिवारहरू पनि त्यहाँ निवास गर्दथे। हुँदै जाँदाखेरि अब ती हात्तीहरू सारा वन जङ्गल उपवनहरूमा डुल्थे, घुम्थे, रमण गर्दथे, जल विहार आदि गर्दथे, ज्यादै आनन्द लिँदथे सधैँभरि।
यसरी आनन्दमा रमाउँदथे। हात्तीको परिवार यसरी आनन्दमा रमाउँदथ्यो। त्यो हात्तीको राजै हुनुहुन्थ्यो गजराज नाम गरेका हात्ती, हात्तीहरूको झुन्डका राजा, समूहका राजा हुनुहुन्थ्यो। जीवनयापन गर्ने क्रममा अनेकन वर्षहरू बित्दै गए। हात्ती आफ्ना परिवारसँग यसरी रमाएका थिए। हुँदै जाँदा एक दिनको कुरा हो, यसै गरी उनीहरू प्रति दिवसानुसार होइन यसै गरी रमाउँदै जङ्गलहरू खेमा खेल्दै घुम्दै गर्मीको समय थियो। बिहार गर्दै अगाडि बढ्दै थिए। बढ्दै जाँदा घना जङ्गलमा पुगे। हात्तीको परिवारलाई पानी प्यास लाग्यो, गर्मी थियो, पानी प्यास लाग्यो। जाउँ जलविहार गर्न, पानी प्यास मेटाउन भनेर अब क्षीर सागरको समुद्रको तटमा यसरी आउनुहुन्छ। आउँदै गर्दाखेरि जब तलाउमा आइपुग्नुभयो, समुद्रमा आइपुग्नुभयो, किनारमा आइपुग्नुभयो, अब हात्तीका झुन्डमा रहेका सम्पूर्ण हात्तीका परिवारहरू अत्यन्तै गर्मी पनि थियो। गर्मीको समयमा तलाउमा गए, समुद्रमा झरे, सारा स्नान आदि गर्न लागे, जलविहार गर्न लागे। हात्तीका सुँडभित्र पानीहरू सारा सम्पूर्ण भरेर अब पिचकारीले झैँ फुक मार्न लागे, सारा एकले अर्कालाई छ्यापाछ्याप गर्न लागे। यसरी रमाई हात्तीका झुन्डहरू, हात्तीका समूहहरू खेलिरहेका थिए, आनन्द लिइरहेका थिए। अब त्यही अवस्थामा हुँदै जाँदाखेरि गजराज नाम गरेका जो हात्तीका राजा हुनुहुन्थ्यो, अलि वृद्ध पनि भइसक्नु भएको थियो। उहाँ पनि जलमा जब खेल्छु भनेर जानुभयो, जलविहार गर्छु, जलपान गर्छु भनेर जब जलमा जानुभएको थियो, अलिकति पर पुग्नु भएछ। उहाँका परिवारहरू अलि वरैपट्टि किनारपट्टि नै खेलिरहेका थिए। हात्ती अलिकति पर पुग्नु, गजराज अलि पर पुग्नु भएछ। त्यही अवस्थामा त्यसै जलमा एउटा ग्राह थियो। त्यो ग्राहले गजराजको घोडामा चरणमा पक्रिएछ, च्याप्प समाइहालेछ। यही हो मौका भनेर कति दिनदेखिको भोको थियो, च्याप्प गजराजको चरणमा पक्रियो। गजराजले झसङ्ग हुनुभयो, ओहो मेरो चरणमा केले पक्रियो भनेर। गजराज त्यसबाट त्यो चरणलाई ग्राहबाट छुटकारा गर्न खोज्नुहुन्छ, सक्नु भएन। कति युक्ति लगाउनुभयो, कति बल प्रयोग गर्नुभयो, केही सिप लागेन। अब गज र ग्राहको लडाइँ हुन लाग्यो। कहिले गजराजले ग्राहलाई तानेर पाखामा ल्याउँछन्, कहिले ग्राहले गजराजलाई तानेर समुद्रको भित्र पुर्याउँछन्। यसरी ज्यादै ठुलो युद्ध हुन लाग्यो, घमासान युद्ध हुन लाग्यो। नीर पिबन हेतु गयो सिन्धु के किनारे, नीर पिबन हेतु गयो सिन्धु के किनारे, सिन्धु बीच बसत ग्राह, सिन्धु बीच बसत ग्राह, चरण धर पछारे, सिन्धु बीच बसत ग्राह, सिन्धु बीच बसत ग्राह, चरण धर पछारे। हे गोविंद हे गोपाल अब त जीवन हारे, हे गोविंद हे गोपाल अब त जीवन हारे। यसरी जब नीर पिबन हेतु गयो, नीर भनेको जलपान गर्नको लागि सिन्धुको किनारमा, समुद्रको किनारमा जब जानुभएको थियो, त्यो सिन्धुमा को बस्दथ्यो त भन्दा ग्राह बस्दथ्यो। आज ग्राहले चरणमा पक्रियो, अब तान्यो। चरण धर पछारे, चरणलाई पक्रिएर यसरी अब पछार्न लाग्यो, समुद्रको भित्र लान लाग्यो। कहिले गजराजले तान्छन्, कहिले हात्तीले तान्छन्, कहिले ग्राहले तान्छन्। हात्तीले अब आफ्ना परिवारतिर फर्केर धेरै समयको युद्ध भयो, 5000 वर्षको युद्ध भयो भन्ने पाइन्छ। गजराजले जित्न पनि सकेनन्, हात्तीले यतापट्टि ग्राहले जित्न पनि सकेनन्। अब अलिअलि हुँदै ग्राहको बल बढी हुन लाग्यो, हात्तीको बल घट्न लाग्यो। हुँदै गएपछि अब गजराजले पनि हरेस खान लाग्यो। अरे अब त म यो ग्राहलाई जित्न सक्दिनँ होला, अब त्यो ग्राहले मलाई खाइदिन्छ, म यसलाई जित्न सक्दिनँ अब भन्ने उनलाई पनि कता लाग्न लाग्यो। लागिसकेपछि अब आफ्ना परिवारतिर फर्केर भन्नुहुन्छ, बाबु हो, हे मेरा परिवार हो, लौ न मलाई बचाऊ न। हेर आज मलाई यो ग्राहले मलाई मार्न लाग्यो,
मेरो बल जति सबै सोरेर उसले आफूमा समाहित गरिसक्यो। अब म धेरै समय टिक्न सक्दिनँ, अब म योसँग युद्ध गर्न सक्दिनँ बाबु हो, मलाई बचाऊ न। यसरी आफ्नो परिवारतिर फर्केर यसरी भन्नुहुन्छ। भनिसकेपछि परिवार भन्छन् होइन होइन नजाऊ, यसलाई बचाउन गयो भने यो सहित हामीलाई पनि ग्राहले खाइदिन्छ। अब यो बुढो भइसक्यो, अब यो बाँचेर सार पनि छैन, मरेर खाँचो पनि छैन। अब यसलाई छोडिदिउँ, यसलाई केही पनि नगरौँ, यसलाई बचाउन नजाउँ। यसलाई बचाउन गयो भने हामी पनि सँगसँगै योसँगै जानेछौँ, पासोमा पर्नेछौँ। हामीले पनि अकालमा मर्नुपर्छ। हाम्रो त जवानी अवस्था छ नि, हामी त युवा छौँ, भर्खरका छौँ। अब यो बुढो भइसक्यो, यसलाई बचाएर कुनै उपलब्धि छैन, नजाउँ नजाउँ भन्छन् परिवारहरू। हेर हात्ती अत्यन्तै विरक्ति हुनुभयो। हेर जुन परिवारको लागि मैले भोग भनिन, शोक भनिन, निद्रा भनिन, आलस्य भनिन, थकान भनिन, केही पनि भनिन, यिनीहरूलाई बचाउनको लागि, यिनीहरूको पालन पोषणको लागि, यिनीहरूको भरण पोषणको लागि मैले के चाहिँ गरिनँ जीवनमा। हरेक शीत भोग प्यास आलस्य निद्रा आफ्नो शरीर कुनै पनि चिज मैले भनिनँ। हरेक चिजलाई परित्याग गरेर यिनीहरूको लागि म जीवनमा अगाडि बढेँ, यिनीहरूको लागि केही हुन्छ कि भनेर। भने आज यस्तो स्वार्थी परिवार हुँदो रहेछन्। आज जब सङ्कटको घडी आयो तब यिनीहरूले यसरी मुख मोडे नि। भने परिवारसँगको प्रेमले केही जीवनमा सुख शान्ति हुनेवाला रहेनछ। यदि प्रेम गर्नुपर्छ भने भगवानसँग प्रेम गर्नुपर्ने रहेछ। जुन प्रेम अकाट्य हुन्छ, जुन प्रेम कहिले पनि मर्नेवाला छैन, त्यस्तो कहिले पनि नमर्ने प्रेम गर्नुपर्ने रहेछ। परिवारको प्रेमले आज हेर कसरी मुख मोडे नि मेरा परिवारले। धिक्कार होस् तिमीहरूलाई भन्नुहुन्छ। अब सर्लको परिवारपट्टिको भावलाई त्यागेर अब भगवानपट्टि फर्किनुहुन्छ प्रभु। अब हे गोविन्द हजुर बिना मेरो अरू कोही छैन। हे गोविन्द हे गोपाल अब त जीवन हारे, हे गोविन्द हे गोपाल अब त जीवन हारे। हे प्रभु मेरो जीवन गयो। अब प्रभु मैले जीवनलाई हारेँ, जीवनबाट म थकित भएँ, जीवनबाट थाकेँ प्रभु। अब आफैलाई यो जीवनबाट म जाँदैछु भन्ने महसुस हुन लाग्यो। प्रभु मलाई बचाइ बक्सियोस् न, मेरो यो संसारमा हजुर बिना कोही छैन। निर पिबन हेतु गयो सिन्धु के किनारे, सिन्धु बीच बसत ग्रह चरण धर पछारे। यसरी भन्नुहुन्छ प्रभु मलाई बचाइ बक्सियोस्। म आज मझधारमा पुगेँ प्रभु, समुद्रको मझधारमा पुगिसकेँ, मलाई ग्रहले तानिसक्यो। अब म बाँच्ने मेरो आशा अलिकति पनि छैन, मलाई बचाउने पनि कोही छैन प्रभु हजुर सिवाय। हे गोविन्द हे गोपाल मलाई शीघ्र आएर मलाई रक्षा गरी बक्सियोस् न, मलाई बचाइ बक्सियोस् न। ओम नमो मूल प्रकृते अजिताय महात्मने अनाश्रिताय देवाय निष्प्रियाय नमस्तुते। नमाद्याय बीजाय आर्षेयाय प्रवर्तिने अनन्तराय चैकाय अव्यक्ताय नमो नमः। प्रभु हे अव्यक्त स्वरूप, जो कारणको पनि कारण स्वरूप हुनुहुन्छ, मूल प्रकृति स्वरूप हुनुहुन्छ, जो सारा संसारको मूलभूत स्वरूपमा निवासित भएर सारा जगतलाई क्षणभरमै रचना गर्नुहुन्छ र क्षणभरमै जगतलाई अन्त्य पनि गर्नुहुन्छ। हे महात्मा नै, हे अनाश्रितहरूको आश्रित हुनुभएका हजुरलाई म नमन गर्दछु। नमः शिवाय शान्ताय। हे शिव हजुरलाई नमस्कार छ। हे शान्ताय, हे शान्त स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। हे निश्चिन्ताय नमो नमः, हे निश्चिन्त स्वरूप परमात्मा हजुरलाई पनि नमस्कार छ। यशस्वी नै, जो सारा जगतमा आफ्नो यशलाई फैलाउनेवाला हे परमात्मा, हे यश स्वरूप परमात्मा हजुरलाई पनि नमन छ। यहाँ हरेक स्थानमा चतुर्थी विभक्तिको प्रयोग गर्नुहुन्छ। नमः शिवाय शान्ताय, शिवाय भनेको पनि चतुर्थी, शान्ताय भनेको पनि चतुर्थी विभक्तिको चतुर्थी विभक्ति प्रयोग गर्नुभएको छ। प्रथमा द्वितीय तृतीय चतुर्थी। त्यसै गरी निश्चिन्ताय भनेको पनि चतुर्थी नै भयो। अब यशस्विनी भनेको पनि चतुर्थी नै भयो। सनातनाय पूर्वाय, जो सनातन स्वरूप हुनुहुन्छ हे प्रभु, हे सनातन स्वरूप हजुरलाई नमस्कार।
पूर्वाय पुराणाय नमो नमः। हे पुराण स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। यसरी हे भक्तवाञ्छा कल्पतरु भक्तहरूको सङ्कटलाई निवारण गर्नेवाला हे परमात्मा नमो नमः कारण वामनाय नारायणाय मित विक्रमाय श्री सार्ग चक्र श्री गदाधराय नमोस्तु तस्मै पुरुषोत्तमाय। नमो नमः कारण वामनाय हे वामन भगवान, हे वामनको स्वरूपमा अवतरित हुनुभएका हे वामन स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। हे नारायण हजुरलाई नमस्कार छ। हे विक्रमाय विक्रम स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। हे चक्र स्वरूप सार्ग चक्र स्वरूप परमात्मा हजुरलाई नमस्कार छ। हे गदाधर भगवान, हे पुरुषोत्तम, हे महोदर, हे दैत्यनाशक भगवान, हे चतुर्भुज स्वरूप परमात्मा नागेन्द्र देह शयना नागेन्द्र देह शयना नसुना प्रियाय गोक्षीर हे मसुक नील घनोपमाय पीताम्बराय मधुकैटभनाशनाय विश्वाय चारु मुकुटाय नमो जराय। हे भगवान हजुरलाई नमस्कार छ। प्रभु शेषनागको शरीरमा प्रसन्नतापूर्वक शयन गर्नेवाला गोदुग्ध भए स्वर्ण भए सुख भए एवं नीलघन आदिका उपमाहरूबाट युक्त हुनुभएका पीताम्बर वस्त्र धारण गर्नुभएका मधुकैटभलाई नाश गर्नेवाला सुन्दर मुकुट धारण गर्नेवाला ओहो वृद्धावस्थाबाट जो रहित हुनुहुन्छ, जो कहिले बुढो हुनुहुन्न, हे रसस्वरूप परमात्मा हजुरलाई नमन छ। यसरी अत्यन्तै युगान्त शेष पुरुषम पुराणम युगान्त शेषम पुरुषम पुराणम तम देव देवम शरणम प्रपद्ये। हे भगवान जसले युगलाई अन्त्य पनि गर्न सक्छ, युगको सुरुवात पनि गर्न सक्छ, पृथ्वीको रचना पनि गर्न सक्छ, यसलाई पालन पनि गर्न सक्छ र अन्तिममा संहार पनि गर्न सक्छ, यस्ता हे परमात्मा यस्ता परमात्मा म हजुरको शरणमा शरणम प्रपद्ये, मलाई आफ्नो शरणमा लिबक्सियोस् प्रभु, म हजुरको शरणमा आउन चाहन्छु। हे योगेश्वर, हे परमात्मा यसरी ज्यादै मिठो भगवानको स्तुति गर्नुहुन्छ। पीताम्बर काञ्चन भक्ति चित्रम मालाधरम केशव मभ्युपैमी। हे प्रभु, हे परमात्मा मेरो रक्षा गरिबक्सियोस् भगवान। आज मलाई ग्रहले निल लाग्यो भगवान, मेरो रक्षा गरिबक्सियोस्। यसरी ज्यादै मिठो स्तुति आज गजेन्द्रले भगवान प्रति गर्नुहुन्छ। गरिसकेपछि अब यो नै के हो, यो स्तोत्र के हो त भन्दा यो गजेन्द्र मोक्ष नाम गरेको स्तोत्र हो। गजेन्द्र नाम गरेको यो स्तोत्रलाई हामीले सायं प्रातः जतिखेर जुन अवस्थामा पनि हामीले उच्चारण गर्न सक्यौँ भने, यसको पाठ गर्न सक्यौँ भने हामी यसबाट अत्यन्तै लाभान्वित हुनेछौँ। दुस्वप्नहरू नष्ट हुनेछन्। दुस्वप्न नाशनम तस्य, तिनीहरूको सम्पूर्ण दुस्वप्नहरू नाश हुन्छ अनि सुस्वप्नमा त्यो परिणत हुन्छ। यसरी त्यति मात्र नभएर सारा कली कल्मसहरू नष्ट हुन्छन्, अशुभहरू नष्ट हुन्छन् र मनमा मस्तिष्कमा शरीरमा सारा स्वतस्फूर्त रूपमा तरङ्गहरू प्राप्त हुन्छ। विशेष गरी भगवानको भक्ति लाग्दछ र आफ्नो शरीरमा शक्ति सञ्चारित भएको आभास हुन्छ। यही प्रकारबाट यसरी गजेन्द्र मोक्षको स्तोत्रलाई जुन गजेन्द्रले भगवान प्रति यसरी भगवानको अनुनय गर्दै विनय गर्दै भगवान प्रति यसरी स्तुति गर्नुभएका चरित्रहरू र अब यसरी गजेन्द्रले यस्तो मिठो स्तुति गर्नुहुन्छ। स्तुति गरिसकेपछि त्यही अवस्थामा भगवानले गजेन्द्रको स्तुतिलाई सुनिसकेपछि ढिलो नगरिकन गरुडको वेगभन्दा पनि छिटो गरेर, वायुको वेगभन्दा पनि छिटो गरेर भगवान गरुडमा चढी जहाँ गजेन्द्र सङ्कटमय अवस्थामा थिए त्यही आउनुहुन्छ र अब गजेन्द्रलाई भगवानले माथिबाटै चक्र छोडिदिनुहुन्छ र पहिला गजेन्द्रलाई भन्दा पनि पहिला ग्राहको उद्धार गर्नुहुन्छ। जसले भक्तको सङ्गत गरेको छ, भक्तको सङ्गत गर्नेवालाको उद्धार पहिला भगवानले गर्नुहुन्छ। यसरी भक्तको उद्धार गरिसकेपछि अब
भगवान गजेन्द्रतर्फ प्रस्तुत हुनुहुन्छ र गजेन्द्रलाई भन्नुहुन्छ, बाबु गजेन्द्र, तिम्रो कल्याण होस्, तिमीले मेरो ज्यादै मिठो स्तुति गर्यौ, तिम्रो कल्याण होस्, तिम्रो जय होस्, तिम्रो मङ्गल होस्, तिमीलाई म मेरै धाम प्रदान गर्दछु। अब तिमीले त्यहाँ बस्नु पर्दैन, अब तिमी मेरै आफ्नै धाममा आउनुपर्छ भनेर यसरी भगवानले गजेन्द्रलाई मिठो भावबाट वर प्रदान गर्नुहुन्छ र आफैमा समाहित गराउनुहुन्छ। यसरी गज र ग्राहको उद्धार भगवान नारायणले हरिको अवतार लिएर आउनुहुन्छ र हरिको अवतारद्वारा यसरी गर्नुहुन्छ। यस्ता प्रकारबाट गजेन्द्र मोक्षका चरित्रहरूलाई पनि यसरी संक्षेपमा भगवानले यो वामन चरित अन्तर्गत यसरी व्याख्यान गर्नुभएको छ। अब यसै सन्दर्भमा अगाडि गएर सारस्वत स्तोत्रहरूको विषयमा यसरी यहाँ वर्णन गरेको छ। विष्णु पञ्जर स्तोत्रको पनि व्याख्या गरेको छ, सारस्वत स्तव कथन प्रसङ्गको व्याख्या गरेको छ। अगाडि गएर विविध किसिमका प्रसङ्गहरू, नौला नौला प्रसङ्गहरू पनि वर्णन गरिएको छ। अगाडि गइसकेपछि भगवान शङ्करका विविध प्रसङ्गहरू पनि व्याख्या गरिएको छ। भगवान अगस्त्य ऋषिद्वारा वर्णन गरिएको पाप प्रशमन स्तोत्रको विषयमा पनि व्याख्या गरिएको छ। द्वितीयं पाप शमनं स्तवं वक्ष्यामि ते मुने येन सम्यक् अधीतेन पापं नाशं तु गच्छति। पुलस्तजी भन्नुहुन्छ, हे नारदजी, अगस्त्यजीद्वारा कथित पाप प्रशमन स्तोत्रहरूको विषयमा पनि म हजुरलाई व्याख्याहरू गर्दै गर्दै अगाडि बढ्नेछु। नमस्ते भीम हंसौ च नमस्ते हाटकेश्वरम सदा हंसम नमस्ते च नमस्ते प्राणतर्पणम। यसरी विशेष कवचहरू सहितको सारा कवच धारण गर्नेवाला महायोगीश्वर ईश्वरको चर्चाहरू गरिएको छ। यो स्तुतिले विशेष चर्चाहरू गरेको छ। अगाडि भक्त बलि कुरुक्षेत्रमा आएका चरित्रहरू छन् अनि मुनिहरूलाई गएर उहाँले विशेष सत्कार गरेका चरित्रहरू। त्यही अवस्थामा भगवान वामन आविर्भाव हुनुभएका चरित्रहरू, भगवान वामनको सारा ऋषिमुनिहरूले विशेष स्तुति गरेका चरित्रहरूको पनि यहाँ व्याख्या गरिएको छ। अगाडि गएर प्रहलाद पनि त्यो तीर्थयात्रामा, त्यो कार्यक्रममा, त्यो विशेष सन्दर्भमा सम्मिलित भएका कथाहरू पनि व्याख्या गरेको छ र त्यही सन्दर्भमा रहेर भक्त बलिले कुरुक्षेत्रमा गएर गर्नुभएको विशेष यज्ञको चर्चा गरिएको छ र जुन यज्ञमा भगवान वामन प्रादुर्भाव हुनुहुन्छ र सारा भक्तलाई वरदान दिनुहुन्छ। तथान्य ब्राह्मण ब्रह्मन् अस्मकुट्टा मरीचिपाः स्नात्वा जलेहि कालिन्द्या प्रजग्मुरु दक्षिणामुखाः। यही प्रकारबाट सारा कुरुक्षेत्रमा सम्पूर्ण भक्तहरूले, सम्पूर्ण ऋषिहरूले स्नान गर्दै गर्दै यसरी विशेष कर्मलाई अगाडि बढाउँदै जाँदाखेरि भगवान त्यही यज्ञमा आउनुहुन्छ र भगवान वामनले सम्पूर्णलाई वरदान दिनुहुन्छ र सम्पूर्ण ऋषिहरूले पनि वामन भगवानको गुणगान गाउनुहुन्छ। तम जात मात्रम भगवन्तमीशं नारायणं लोकपतिं पुराणं ब्रह्मा समभ्येत्य सममहर्षिभिः स्तोत्रं जगादाथ विभोर महर्षे। नमस्तुते माधव सत्वमूर्ते नमस्तुते शाश्वत विश्वरूप नमस्तुते शत्रु बनेन्दनाग्ने नमस्तु वै पाप महादवाग्रे भन्नुहुन्छ। सम्पूर्ण पापहरूलाई क्षणभरमै सखाप गराउनेवाला हे वामन भगवान, हामी हजुरको शरणमा छौँ प्रभु, हाम्रो रक्षा गरिबक्सोस्, हाम्रो कल्याण गरिबक्सोस्। यसरी धेरै धेरै गुणगान गाउनुहुन्छ वामन भगवानको र यही सन्दर्भमा वामन भगवानलाई यहाँ धेरै धेरै राजाहरूले, ऋषिमुनिहरूले, विशेष महानुभावहरूले विशेष उपहारहरू पनि दिनुभएको छ। अब यही तवरबाट विभिन्न भेटहरू दिनुहुन्छ श्रद्धायुक्त भएर। अगाडि वामन भन्नुहुन्छ, ब्रह्मन् ब्रजामि देहाज्ञाम कुरुक्षेत्र महोदयम तत्र दैत्यपते पुण्यो हयमेध प्रवर्तते। म अब हजुरहरूको दर्शन भेटबाट अत्यन्तै प्रसन्न भइसके भगवान, तथापि
त्यस कारणले अब हजुरहरूको यो विशिष्ट पूजालाई ग्रहण गरेर म अब अगाडि कुरुतीर्थहरूमा गएर तीर्थको स्नान गर्न चाहन्छु, विशेष विशेष तीर्थहरूको भ्रमण गर्न चाहन्छु भनेर अब त्यहाँबाट सम्पूर्णसँग वामन भगवान सम्पूर्णको पूजालाई सत्कारलाई स्वीकार गर्दै गर्दै त्यहाँबाट अगाडि बढ्नुहुन्छ, अगाडि जानुहुन्छ, विविध तीर्थहरूमा जानुहुन्छ र विविध स्थानहरूमा निवास गर्नुहुन्छ, कुरु जङ्गलहरू आदि गरेका क्षेत्रहरूमा प्रस्थान गर्नुहुन्छ। यसरी अगाडि बढ्दै बढ्दै हरेक तीर्थहरू हरेक क्षेत्रमा घुम्दै घुम्दै यही तवरबाट अगाडि बढ्दै बढ्दै समग्र पृथ्वीको भ्रमण गर्दै गर्दै वामन भगवान अगाडि बढ्दै बढ्दै यसरी जानुहुन्छ र पछि भगवान आफ्नै धामतर्फ सवारी हुनुहुन्छ। यस्ता चरित्रहरूको विषयमा पनि यसरी यिनै चरित्रहरूमा वर्णन गरियो र अगाडि गएर अन्तिममा बलि र प्रहलादको संवादहरूको व्याख्या गरेको छ र भगवान नारायणको पूजन आदिका विधिहरूको सन्दर्भमा बलिले भगवान प्रहलादसँग धेरै धेरै प्रश्नहरू गर्नुभएको छ र भगवान भक्त प्रहलादले पनि बलिलाई विशेष प्रसङ्गहरू भगवानका कथाहरूका चरित्रहरू भगवानका चरित्रहरू सहित ल्याएर भगवानका पूजाका विधिहरू पनि बताउनु भएको छ अनि मास अनुसार विविध दानको विधानहरूको विषयमा बताउनु भएको छ र विष्णु भगवानको मन्दिर निर्माण गर्दाखेरि कसरी निर्माण गर्ने र भगवान विष्णुको भक्त कसरी हुने भन्ने सन्दर्भमा रहेर विविध किसिमका प्रसङ्गहरू पनि यसरी बताउनु भएको छ। भगवान प्रहलादले बलिलाई अन्तिममा गएर पुराण वाचन गर्ने विधिहरू श्रवणको फलको विधिहरू फलश्रुतिका सन्दर्भमा पनि चर्चाहरू यसरी गर्नुहुन्छ। नमो नमः कारण वामनाय नारायणाय मित विक्रमाय शिशाङ्ग चक्रासी गदाधराय नमोस्तु तस्मै पुरुषोत्तमाय। नमो नमः कारण वामनाय, यस्ता सम्पूर्णका कारण स्वरूप हुनुभएका जगतका कारण स्वरूप हुनुभएका यस्ता वामन स्वरूप परमात्मा जसले वामनको अवतारमा आएर बलिको दरबारमा गएर भिक्षा मागेर सारा देवताहरूको आँखाको आँसु पुज्नुहुन्छ, देवताहरूको उद्धार गर्नुहुन्छ। यस्ता वामन चरित्र यसरी हामीले व्याख्यान गऱ्यौँ। आज दिवस पर्यन्त श्रद्धेय श्रद्धालु भक्तजनहरू यिनै वामन चरित्रको साथमा अब आज विशेष दिन रहेको छ कि आज पुत्रदा एकादशी श्रावण शुक्ल पक्षको एकादशी तिथि। आज श्रावण शुक्ल पक्षको एकादशी तिथि विशेष गरी श्रावण महिनाको सौर मानेन अन्तर्गत श्रावण महिनाको 32 गते अर्थात् श्रावण मसान्त हामी आजबाट श्रावण महिनालाई बिट मार्दैछौँ र आज यस्तो विशेष दिन परेको छ कि पुत्रदा एकादशीको पावन दिन परेको छ र एकादशीको महिमा हेर्नुहोस् कस्तो छ, अनपाइनी महिमा छ एकादशीको। हामीले एकादशीको दिनमा विशेष किसिमबाट व्रत आदि कर्म गर्न सक्यौँ भने विशेष गरी यो एकादशीले हामीलाई के फल दिन्छ भन्दा जसको सन्तान छैनन् विशेष गरी जसलाई पुत्रको इच्छाको कामना जसलाई छ भने उनीहरूले पुत्रता एकादशीको दिनमा विशेष तवरबाट एकादशीको व्रत गर्न सक्यौँ, नित्य निरन्तर एकादशीको सेवा गर्न सक्यौँ र एकादशीको महिमाको बारेमा नित्य निरन्तर पाठ गर्न सक्यौँ, कथा श्रवण गर्न सक्यौँ, सविधि त्यसको प्रयोग गर्न सक्यौँ र सविधि एकादशीको व्रत लिन सक्यौँ, व्रत गर्न सक्यौँ भने हाम्रा ती मनोभावनाहरू मनोकामनाहरू सम्पूर्ण सिद्धि हुन्छन्। विशेष गरी पुत्र नहुने अपुत्रस्य भवेत् पुत्र, जसको अपुत्र सन्तान छैनन् पुत्रहरू छैनन् भने उनीहरूको छोराहरू जन्मिन्छन्, पुत्रहरू हुन्छन् पुत्रता एकादशीको व्रत गर्नाले। अनि पितृहरूको पनि कल्याण हुन्छ। जो पितृहरू असन्तुष्ट हुनुहुन्छ, पितृहरूको उद्धार भएको छैन भने नित्य निरन्तर पुत्रता एकादशीको व्रत गर्न सक्यो भने अवश्यमेव पितृहरूको पनि कल्याण हुन्छ। यो लोकमा सुख शान्ति समृद्धि वैभव प्राप्त गरेर परलोकमा पनि परमात्माको धाम भगवान नारायणको लोकलाई वैकुण्ठ लोकलाई प्राप्त गर्न सकिन्छ। जसले पुत्रलाई जसले सन्तानलाई सन्ततिलाई दिने काम गर्नुहुन्छ यस्ता परम पुरुषोत्तम भगवान श्री हरि नारायण एकादशीको स्वरूपमा विराजित हुनुहुन्छ भने यो पुत्रता एकादशीको विधिलाई यो कर्मलाई यो एकादशी व्रतलाई हामीले सविधि रूपबाट यसरी व्रत अनुष्ठान गर्न सक्यौँ भने हाम्रो जीवनमा कल्याणै कल्याण आनन्दै आनन्द प्राप्त हुन्छ। हे श्रद्धेय श्रद्धालु भक्तजनहरू भनेर यो एकादशी पुत्रता एकादशीको महिमा सहित लिएर आएर यो समग्र वामन पुराणको यो
पावन प्रसङ्ग पावन चरित्रलाई हामीले पञ्चम दिवसीय सत्रमा यो चातुर्मास्य व्रत अन्तर्गत अष्टादश पुराणको यो व्याख्यान कार्यक्रम अन्तर्गत हामीले चारौँ पुराण वामन पुराणमा रहेर हजुरहरूलाई पञ्चदिवसीय कर्ममा रहेर मैले यो समग्र वामन पुराण हजुरहरू समक्ष संक्षिप्त रूपबाट कुनै विशेष व्याख्यान होइन संक्षिप्त व्याख्यानको रूपबाट यसलाई वर्णन गरेर सुनाएँ। अब हजुरहरू भोलिको दिनबाट वराह पुराणमा हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब भोलिको दिनबाट हजुरहरूले अब आदरणीय सुमन सुवेदी गुरुज्यूको मुखारबिन्दबाट वराह पुराणका चर्चाहरू श्रवण गर्न सक्नुहुनेछ भन्दै अब आजको प्रसङ्गबाट म यदुकुमार अधिकारी हजुरहरू समक्षबाट बिदा हुन्छु। हजुरहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस्, हजुरहरूको दिन शुभ रहोस्। एकादशी पुत्रता एकादशी माताले भगवानले हजुरहरू सबैको जीवनमा कल्याण गर्नुहोस् भन्दै म आफ्नो वाणीलाई यतिमै विराम लिन चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।